नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु, 2059 जना संक्रमित, 1680 जना निको भए। म्याद नाघेका खाद्य वस्तु बेच्ने विशाल ग्रुपको सञ्जाल ठूलो भएको वाणिज्य विभागको ठहर। सामानको बिक्री, रिलेबलिङ र स्टकका बारेमा यकिन हुन बाँकी। कृषि नीति नबन्दा किसानका दैनिक समस्या जिउका त्यौं, आफूले पाउने सेवा सुविधाबाट वञ्चित, कृषि समृद्धिको योजना अधुरै। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,67,600 नाघ्यो। 3,68,12,000 बढी संक्रमित। र नेपाली क्रिकेट प्रशिक्षक छनौटको प्रक्रिया चल्दै, अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा बलियो प्रभाव भएको प्रशिक्षक आवश्यक भएको खेलाडीहरूको भनाइ। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। आज मात्रै थप 2059 जनामा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या 1 लाख नागेको हो। थप 10 जनाको मृत्यु भएसँगै हालसम्म 600 जनाले ज्यान गुमाएका छन्। आजै मात्र 1680 जना डिस्चार्ज भएका छन् भने हाल 27,000 बढी सक्रिय संक्रमित छन्। सन्तोष विके थापाको रिपोर्ट। शुक्रबार थप 2059 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणका क्रममा 732 महिला र 1327 पुरुष गरी 2059 जनामा कोरोना संक्रमण देखिएपछि कुल संक्रमितको संख्या 1,06,76 पुगेको छ। शुक्रबार मात्रै काठमाडौँ उपत्यकामा 1,409 जनामा संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1116, भक्तपुरमा 130 र ललितपुरमा 163 गरी जम्मा 1,409 छ। नेपालमा कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरसको संक्रमणबाट 600ले ज्यान गुमाएका छन्। संक्रमित र मृतकको संख्या उल्लेख्य रहँदा कोरोना संक्रमण मुक्त हुनेको संख्या सन्तोषजनक मात्रै देखिएको छ। थप 1,680 जना डिस्चार्ज भएपछि नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 73,023 रहेको छ। हाल सक्रिय संक्रमितको संख्या 27,053 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 27,053 र संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू 11,176। प्रदेश अनुसार प्रदेश 1 मा 877, प्रदेश 2 मा 458, बागमती प्रदेशमा 7,634, गण्डकी प्रदेशमा 446, लुम्बिनी प्रदेशमा 1108, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 207 जना। देशभर 15,877 जना होम आइसोलेसन र 11,176 जना संस्थागत आइसोलेसनमा छन्। क्वारेन्टाइनमा 4,703 जना रहेका छन् भने हालसम्म 11,45,237 वटा PCR परीक्षण भएको छ। नेपाल विश्वका कोरोना संक्रमित मुलुकको 43औं स्थानमा छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना पोजिटिभ आएका व्यक्तिहरू आइसोलेसनमा नबसे संक्रमण ऐन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। आज मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पोजिटिभ रिपोर्ट आएका व्यक्तिहरूलाई मापदण्ड अनुसार आइसोलेसनमा बस्न अनुरोध गर्दै आइसोलेसनमा नबस्ने व्यक्तिलाई संक्रामक रोग ऐन अनुसार 6 महिना जेल सजाय हुने बताउनु भयो। पोजिटिभ भएका व्यक्तिहरू आइसोलेसनमा नबसेको घर परिवार छरछिमेकीले समेत अनुगमन गरी खबर गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले कोरोना संक्रमणको शङ्का लागेर PCR परीक्षण गर्न दिएका सबै व्यक्ति रिपोर्ट नआएमा घरमै क्वारेन्टाइनमा बस्न आग्रह गर्नुभयो। आइसोलेसनमा नबसी बाहिर हिँडेको छ, अरूको सम्पर्कमा आएको छ भने संक्रामक रोग ऐन अनुसार 6 महिना चाहिँ जेल सजायसम्म हुने व्यवस्था छ। हामीले चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ सूचना गरिसकेका छौँ र यही अनुसार चाहिँ आइसोलेसनमा नबस्ने व्यक्तिहरूलाई पक्रेर सजाय दिन पनि हामी अनुरोध गर्दछौँ। एकजना संक्रमित बाहिर निस्कँदा अरू धेरैलाई संक्रमणको जोखिम हुने भएकाले
सङ्क्रमित व्यक्ति स्वयं सचेत हुनुपर्ने र व्यक्तिले लापरवाही गरेमा परिवारका सदस्य तथा छिमेकीहरूले प्रहरीलाई खबर गर्नुपर्ने उहाँले बताउनुभयो। कारागारमा पर्याप्त स्वास्थ्य सामग्री अभाव रहेको कैदीबन्दीहरूले गुनासो गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगको टोली कारागार अनुगमनको क्रममा कोभिड-19 को सङ्क्रमण रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन उनीहरूले माग गरेका हुन्। गोर्खाबाट केशव गुरुङको रिपोर्ट। कोभिड-19 सङ्क्रमण रोकथामका लागि कारागारभित्र पर्याप्त मात्रामा स्वास्थ्य सामग्री उपलब्ध गराइदिन कारागारका कैदीबन्दीहरूले माग गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगको टोली समक्ष कैदीबन्दीहरूले स्वास्थ्य सामग्री र नयाँ भवन चाँडै बनाइदिनुपर्ने लगायतका मागहरू राखेका हुन्। कारागारमा स्वास्थ्य सामग्रीको अभावसँगै भूकम्पले चर्काएको जीर्ण भवनमा बस्न बाध्य रहेको उनीहरूको गुनासो छ। कुरो व्यवस्थापनको कुरो भद्रगोल छ, किनभने यहाँ कोभिडको कारणले होइन, हामी त भित्र बस्दा पनि सास फेर्न, कोभिड नआउँदै सास फेर्न गाह्रो हुन्छ भित्र, किनभने यता बल्टियो भने यतापट्टि फर्कियो भने अर्कोले अलि लामो सास फेर्यो भने अर्कोले गाह्रो। अब 45 जनाको क्षमतामा अब यहाँ 122-23 भन्दा कम त कहिले पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि पहिला त्यो कुरोलाई पनि, अनि हाम्रो यतिको जग्गा छ वरिपरि, अहिले त नगरपालिकालाई पनि यी अधिकार छन्। एउटा क्वारेन्टिनकै व्यवस्थामा चाहिँ एउटा त्यसलाई व्यवस्थित तरिकाले राखेर 24 घण्टा पछि दिइरहेका छन्। र अर्को कुरो जुन बजारबाट ल्याइने सामानहरू पनि हामीले जुन कारागार प्रशासनकै जेलर स्टाफकै माध्यमबाट चाहिँ सामानहरूलाई आवश्यक सामानहरू चाहिँ जुन बिग्रिने सामानहरू त्यो सामानहरू चाहिँ तुरुन्तै दिइहाल्छौँ भने अरू सामानहरू चाहिँ 24 घण्टा पछाडि नै एक दिन राखेर भोलिपल्ट भित्राइन्छ। 2072 सालको भूकम्प पश्चात नयाँ भवन बनाउने भनिए पनि हालसम्म कुनै कार्य अघि बढ्न सकेको छैन। भवन निर्माण कार्य अघि बढ्न नसक्दा जीर्ण भवनमा जसोतसो टालटुल गरी बस्न बाध्य रहेको कैदीबन्दीहरू बताउँछन्। कारागारको क्षमता 55 भए पनि हाल कैदीबन्दी र थुनुवा सहित गरेर 105 जना रहेको कार्यालयले जनाएको छ। कारागारमा सङ्क्रमित अब अहिलेको यो कोभिडको हिसाबमा हेर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या चाहिँ त्यहाँ देखिँदैन। अहिलेसम्म एकदम स्वस्थ कारागार रहेको छ। यस कारागारमा हाल सङ्क्रमित रोग लागेका व्यक्तिहरू नरहेको र त्यस्ता रोग लागेका छुट्टै राख्ने व्यवस्था चाहिँ छैन। त्यहाँ छुट्टैको आइसोलेसन अथवा रोग लागिहालेमा त्यसलाई चाहिँ व्यवस्था गर्ने व्यवस्था चाहिँ नभएको। कारागारमा राखिनु पूर्व पश्चात हामीले त्यहाँ लानुभन्दा पहिले चाहिँ स्वास्थ्य परीक्षण गराएकै हुन्छौँ। सङ्क्रमितहरूमा हुन नदिनको लागि चाहिँ हामीले त्यहाँ मास्क, सेनिटाइजर, साबुन पानीको उचित प्रयोग गरिएको छ। बन्दीहरू बाहिर व्यक्तिहरूको भेटघाट चाहिँ अहिले बन्द गराएका छौँ त्यहाँ सङ्क्रमित हुन भित्रलाई नदिनको लागि। मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले कोरोना महामारीको समयमा कारागारका कैदीबन्दी समेत सङ्क्रमणको जोखिममा रहेको भन्दै अनुगमन थालेको बताएका छन्। जहाँसम्म गोर्खा कारागारको सवाल छ, यो भौतिक रूपमा यो कारागार जीर्ण छ। चाँडोभन्दा चाँडो कारागार नयाँ बन्नुपर्छ। कोभिड-19लाई ध्यानमा राखेर आन्तरिक रूपमा धेरै कुराहरूको व्यवस्थापन गर्न आवश्यक छ। विशेष गरिकन कैदीबन्दीहरूले पाउने जुन मानवाधिकारका न्यूनतम कुराहरू हुन्, त्यो पानीको कुरा होला, त्यो घुमफिर गर्नेको कुरा होला, पत्रिका पढ्ने कुरा होला, स्वच्छ हावामा सास फेर्ने कुरा होला, अथवा डिस्टेन्स मेन्टेन गरेर सुत्ने कुराहरू होला, त्यसको व्यवस्थापन गर्नुपर्छ। क्षमताभन्दा बढी सङ्ख्यामा रहेका कैदीबन्दीका कारण समस्या भइरहेकोमा स्वास्थ्य सामग्रीको समेत अभावले कोरोना सङ्क्रमणको जोखिम थपिएको छ। यसलाई समाधान गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गोर्खाबाट केशव गुरुङको रिपोर्ट। आपतकालीन अवस्थामा प्राथमिक उपचार नागरिक स्तरबाट गर्नका लागि स्वयंसेवी संस्था गठन भएको छ। विभिन्न खालका दुर्घटना, चोटपटक, बिरामी लगायतको तत्काल प्राथमिक उपचार गर्ने गरी स्वयंसेवी संस्था योगदान राष्ट्रका लागि गठन भएको हो। बेहोस भएको, अङ्ग भङ्ग भएको, करेन्ट लागेमा सर्पको टोकाई, रक्तस्राव, आगोले पोलेको, विष सेवन गरेको, हृदयघात, दम, पानीमा डुबेको, प्राकृतिक विपत्ति लगायतका जोखिममा काम गर्ने गरी संस्था गठन भएको हो। युवा समिति र सञ्जाल मार्फत हरेक नागरिक र सर्वसाधारणमा प्राथमिक उपचार सेवा र सचेतना पुर्याउने उद्देश्यले गठन भएको संस्थामा अहिले 2000 बढी सदस्यहरू जोडिएको अध्यक्ष ओम उप्रेतीले बताउनुभयो। नेपालमा हजारौं सङ्घ संस्थाहरू दर्ता भए पनि कोरोना महामारीको समयमा स्वयंसेवा गर्ने व्यक्ति र संस्थाहरू नभेटेकाले योगदान राष्ट्रका लागि गठन भएको उहाँले बताउनुभयो। त्यहाँबाट सरकारी कोषबाट पैसा लिएका छन् हैन, अब
चाहिँ के युज गरेका छन् होइन त्यो उहाँहरूले पनि जान्नुहुन्छ, मैले भन्न मिल्दैन। तर पनि जब देशलाई खाँचो परेको बेलामा सडकमा निस्किनु भएन पनि। योगदान राष्ट्रका लागि नामक संस्थाले दीप प्रज्वलन, वृक्षारोपण, रक्तदान, कोरोनालाई मध्यनजर गर्दै मास्क र सेनिटाइजरको सही प्रयोग र वितरण लगायतका कार्यक्रम गर्दै आएको छ। त्यसैगरी कोरोनाका कारण दैनिक गुजारा चलाउन समस्यामा परेका परिवारलाई राहत वितरणको काम पनि संस्थाले गर्दै आएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले कृषि योग्य जमिनको कित्ता काट खुल्ला गर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय नेपालको कारण विपरीत भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले भू उपयोग ऐन बने पनि नियमावली बन्न नसकेको र ऐन कार्यान्वयन हुनका लागि नियमावली बन्न आवश्यक हुनुपर्ने भए पनि प्रशासनिक आदेशको भरमा कित्ता काट खुल्ला गरेको भन्दै यो नेपालको संविधान र प्रचलित कानूनको विपरीत भएको निष्कर्ष निकालेको हो। भू उपयोग ऐन बनेको 2 वर्षसम्म पनि नियमावली बन्न सकेको छैन। नियम र निर्देशिका नबनाई पुरानै निर्देशिकाका आधारमा काम गर्नुपर्ने अवस्था देखिएकाले यस विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र सचिवसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। ऐनलाई हामीले छलफल गरेर संघीय संसदले त्यो ऐन पारित गर्यो, तर त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन, निर्देशिकाहरू नबनिकन पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना हो। त्यस कारणले अब हामी यस सम्बन्धमा किन आजसम्म नियमावली नबने, किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे, यो चाहिँ प्रत्यायोजित विधायकको सिद्धान्त विपरीत भयो। जनस्वास्थ्य ऐनको नियमावली बन्नु अघि गरेका काम कारबाहीका बारेमा अध्ययन गरेर आगामी बैठकबाट आवश्यक निर्णय गरिने सभापति बिडारीले जानकारी दिनुभयो। समितिको अर्को बैठक आगामी मंगलबार बोलाइएको छ। म्याद नाघेका खाद्य वस्तु बजारमा पठाउने आयान र अमेजन डिस्ट्रिब्युटर्स सम्बद्ध व्यापारिक समूह विशाल ग्रुपको बदमाशी एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। करिब 4 करोड भन्दा धेरै म्याद सकिएका वस्तु एकैपटक बरामद भएको केही दिनमै विशाल ग्रुप सम्बद्ध अरू 4 कम्पनीको अवैध धन्दा बाहिर आएको छ। उपभोग्य वस्तु आयात गर्ने नाममा आम नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्ने विशाल ग्रुपलाई के कारबाही हुन्छ? सन्तोष पिके थापाको रिपोर्ट। असोज 15 मा कलंकी र बाफलमा म्याद गुज्रिएको सामानको रिबेलिङ गर्दा विशाल ग्रुप सम्बद्ध आयन इन्टरनेशनल र अमेजन डिस्ट्रिब्युटर्सलाई प्रहरी र वाणिज्य विभागले रंगे हात पक्राउ गरेको थियो। त्यसको एक साता पनि नबित्दै चण्डोल विशालनगर र कमल पोखरीबाट 2 कम्पनीको गोदाम फेला परेको छ। विशाल ग्रुपले आयात गर्दै आएको अर्बौं रुपैयाँ पर्ने म्याद सकिएका चकलेट र उपभोग्य वस्तुमा नयाँ मिति राखेर बजारमा बिक्री गर्ने तयारी गरेका जोडिक र एएसडी नामक कम्पनी पक्राउ परेका हुन्। म्याद सकिएका वस्तुलाई रिबिलिङ गरी अवैध कारोबार सञ्चालन गर्ने गिरोहकै रूपमा विशाल ग्रुप स्थापित भएको छ। तर व्यापारका नाममा ठगी गिरोहकै रूपमा स्थापित भएको यो व्यापारिक समूहको अवैध सञ्जाल लामो भएकाले कति म्याद सकिएका वस्तु बिक्री भए, कति वस्तु रिबिलिङ गरियो र कति अझै म्याद गुज्रिएका वस्तु चाहिँ यकिन नभएको वाणिज्य विभागले जनाएको छ। मिति केयरमेट गरेर त्यसलाई मेटेर अर्को नयाँ मिति त्यसमा छापेर बजारमा बेच्न लान तयारी गरेको अवस्थामा हामीले आयन डिस्ट्रिब्युटर्स, अर्को चाहिँ अमेजन डिस्ट्रिब्युटर्स, अनि अर्को चाहिँ एएसटी कम्पनी र अर्को जोडिक मार्केटिङ प्रणाली भन्ने कम्पनीबाट म्याद गुज्रेका वस्तु बरामद भएको छ। बढी उत्पादनहरू एउटै कम्पनीका पनि छन्, एउटै उत्पादक अथवा आयातकर्ताका पनि छन्। यो ठगीमा संलग्न विशाल ग्रुपका प्रतिनिधि एवं भारतीय नागरिक रौनक बोथ्रालाई थुनामा राखेर अनुसन्धान गरिरहेको भए पनि उनीसँगै रंगे हात पक्राउ परेका अन्य 7 जना छुटेका छन्। विशाल ग्रुपको ठगी धन्दा लहरो तान्दा पहरो जस्तै बन्न थालेपछि थप 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेकाहरू मध्ये 1 करोड धरौटीमा पुष्पा देवी अग्रवाल सहित 7 जना रिहा भएका छन्। रंगे हात पक्राउ परेका उनीहरूको मुद्दा अदालतसम्म जाने अवस्था रहेकाले 5 वर्ष कैद र 5 लाख जरिवाना सहितको तयारी विभागले थालेको छ। अदालत जाने केसमा चाहिँ 5 वर्षसम्म कैद हुन सक्छ
र 5 लाखसम्म जरिवाना हुनसक्छ अथवा दुवै जरिवाना पनि हुनसक्छ। 3वटा गोदाम चाहिँ खानतलासी गर्नुपर्ने हुन्छ, त्यो विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ, जोडिएका अरू कुराहरू हुन्छ, यो कुन कम्पनी कहाँ दर्ता छ, त्यसका सेयर धनी को हुन्, लगानी कति छ, यी कुराहरू सबै हेर्नुपर्छ। कसरी निर्धारण गर्ने, मान्छेलाई चाहिँ जेल हाल्ने भन्ने कुराहरू विस्तृत अध्ययन गरेर कोही नछुटोस् र कोही चाहिँ तपाईँको निर्दोष नफसोस् भन्ने दुवै तरिकाबाट हेर्न पर्ने हुन्छ। विशाल ग्रुप अन्तर्गतको कमला रोलिङ मिल्सद्वारा उत्पादित फलामे छड गुणस्तरहीन पाइएपछि गुणस्तर तथा नापतौल विभागले असार 26 गते उक्त मिल्समाथि कारबाही गर्दै 6 महिनाका लागि इजाजत रद्द गरिसकेको छ। तर त्यही ग्रुपले देशका विभिन्न स्थानमा गोदाम बनाई म्याच सकिएका वस्तुमा नयाँ मिति टाँसी कालोबजारीको ठगी धन्दा चलाएको विषय उजागर भएको छ। विशाल ग्रुपको बदमासी यतिमै रोकिँदैन। आफ्नै लगानीमा रहेको क्युर रेटिङ नेपालले यही समूहकै लगानीका विभिन्न कम्पनीका ऋणको गैर कानुनी रेटिङ गर्दै आएको छ। क्युर रेटिङ नेपालमा क्युर रेटिङ इन्डियाको 51% सेयर छ भने बाँकी 49% सेयर विशाल ग्रुपको छ। कम्पनीमा लगानी गरी हाल गलत ढङ्गबाट रेटिङ गर्दै आएको विशाल ग्रुप हरेक क्षेत्रबाट जनता ठग्ने गिरोहका रूपमा स्थापित हुन पुगेको छ। अवैध रूपमा कालोबजारी तथा जनस्वास्थ्यमाथि खेलवाड गरिरहेको विशाल ग्रुपले आफ्नो कर्तुत लुकाउन मन्त्रीदेखि नेताहरूको ढोका चाहन थालेको अर्को रहस्य बाहिरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा सन्तोष विके थापा, काठमाडौँ। आज अक्टोबर 9 तारिक अर्थात् विश्व हुलाक दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी 146औं विश्व हुलाक दिवस मनाइएको छ। यस वर्ष मोर देन मेल मुख्य नारासहित विश्वभर हुलाक दिवस मनाइँदैछ। काठमाडौँको चारखाल स्थित गोसवारा हुलाक कार्यालयमा पनि एक कार्यक्रम गरी विश्व हुलाक दिवस मनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै हुलाक सेवा विभागकी महानिर्देशक आभा श्रेष्ठ कर्णले प्रविधिको चुनौती र अवसरसँगै हुलाक सेवालाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पछिल्लो समयको सेवा प्रवाहलाई समय सापेक्ष बनाउन संगठनको संरचनात्मक सुधार, कर्मचारीमा उत्प्रेरणा र स्रोत साधनको उपयोग अधिकतम बनाउनु पर्नेमा जोड दिनुभयो। हुलाक सेवालाई समय सापेक्ष र प्रतिस्पर्धी बनाउन सबै कर्मचारीले उच्च मनोबलका साथ काम गर्नुपर्ने समेत श्रेष्ठले बताउनुभयो। सेवा दिवसले हामीलाई चाहिँ हुलाकलाई थप प्रतिस्पर्धी बनाउन, थप अब यसलाई चाहिँ समय सापेक्ष रूपमा हाम्रो सर्भिस डेलिभरीलाई समय सापेक्ष बनाउनको लागि अब हामीले के गर्नुपर्छ भने त्यसको लागि चाहिँ 2-3टा कुराहरूको जरुरत पर्छ। एउटा हाम्रो आफ्नै मनोबलको कुरा हो, मोटिभेसनको कुरा हो, अर्को चाहिँ संरचनात्मक कुरा, अर्को चाहिँ लिगल प्रोभिजनको रिसोर्सेसहरूको कुरा छ। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक सङ्घको स्थापना भएको दिन हरेक वर्ष अक्टोबर 9 तारिकमा यो दिवस मनाउने गरिन्छ। आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने र भाइचारा विकास गर्ने उद्देश्यले सन् 1874 अक्टोबर 9 मा विश्व हुलाक सङ्घको स्थापना भएको थियो। नेपालले भने 1956 मा उक्त सङ्घको सदस्यता लिएको थियो। गैर आवासीय नेपाली सङ्घ NRNA को 3 दिने ज्ञानसिप सम्मेलन आजबाट सुरु भएको छ। कोरोना संक्रमणको जोखिमका कारण भर्चुअल माध्यमबाट सुरु भएको दोस्रो NRNA ग्लोबल नलेज कन्भेन्सन आजदेखि 3 दिनसम्म सञ्चालन हुनेछ। देशको समृद्धिका लागि संसारभर छरिएर रहेका नेपालीहरूको ज्ञान र सिपलाई नेपाल भित्र्याउने उद्देश्यसहित NRNA ले सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा विश्वभरका NRNA-हरूको सहभागिता रहेको छ। सम्मेलनलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले संसारभर छरिएर रहेका NRNA-हरूको ज्ञान र सिपलाई नेपालमा भित्र्याउन आग्रह गर्नुभयो। विदेशमा रहनुभएका NRNA-हरूसँग विभिन्न क्षेत्रमा लगानी गर्ने क्षमता रहेकाले लगानीसँगै ज्ञान र सिपलाई समेत नेपाल भित्र्याउन आग्रह गर्नुभएको हो। नलेज पनि छ, टेक्नोलोजी पनि भएका साथीहरू छन्। इन्जिनियरिङ फिल्डदेखि लिएर आर्किटेक्चरदेखि लिएर लगानीका सेक्टरदेखि लिएर बिजनेसमा जे क्षेत्रमा साथीहरूले विकास गरेर रहनुभएको छ, आउन आह्वान गर्छु। NRNA-का साथीहरू, तपाईँहरूसँग टेक्नोलोजी नो हाउ पनि छ, तपाईँहरूसँग लगानी गर्ने क्षमता पनि छ, तपाईँहरूसँग लगानी खोजेर त्यस्ता व्यक्तिहरूलाई नेपालमा भित्र्याउने पनि क्षमता छ। त्यस्तो ठाउँमा यहाँ रहनुभएको छ। मैले आह्वान गर्न चाहन्छु, सरकारले निर्णय गरिसकेको छ र अब सरकारले यसलाई अगाडि बढाउने निर्णय गरिसके पश्चात यहाँहरूलाई हामीहरू उपयुक्त सरकारले वातावरण बनाउन सक्दछ।
कार्यक्रममा सहभागी भएका गैर आवासीय नेपालीहरूले सम्मेलन मार्फत विज्ञहरूको ज्ञान, सिप र अनुभवलाई नेपालको उद्यम सिर्जना र नीति निर्माण जस्तो काममा लगाउन सहयोग पुग्ने बताएका छन्। खास गरी सम्मेलन सूचना प्रविधि, ऊर्जा, कृषि, यातायात, खाद्य तथा वातावरण लगायत स्वदेशी सरोकारका विषयमा केन्द्रित हुने पनि उनीहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कृषि नीति नबन्दा किसानका दैनिक समस्या ज्यूका त्यौं, आफूले पाउने सेवा सुविधाबाट वञ्चित, कृषि समृद्धिको योजना अधुरै। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,67,600 नाघ्यो। 3,68,12,000 बढीमा संक्रमण पुष्टि। र नेपाली क्रिकेट प्रशिक्षक छनौटको प्रक्रिया चल्दै, अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा बलियो प्रभाव भएको प्रशिक्षक आवश्यक भएको खेलाडीहरूको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकीमा कृषिको समृद्धिका योजना बने पनि त्यसलाई कार्यान्वयन गर्ने नीति नबन्दा किसानले दैनिक समस्या भोग्नु परेको छ। आधुनिक कृषि गर्ने योजना सहित काम गरिरहेका किसान पनि नीतिको अभावमा आफूले पाउने सेवा सुविधा नपाउँदा चिन्तित छन्। बाँकीबाट मधु पौडेलको रिपोर्ट। बाँकीका केही स्थानीय तह बाहेक अधिकांशमा अझैसम्म कृषि नीति बन्न सकेको छैन। कृषि नीति नबनाई कार्यविधिलाई नै आधार मानेर कृषि सम्बन्धी कार्यक्रम सम्पन्न भएका छन्। बाँकीको डुडुवा गाउँपालिका एउटा नमुनाको रूपमा हेर्दा यस गाउँपालिकाले अझैसम्म पनि कृषि नीति बनाएको छैन। कृषि नीतिको अभावमा किसानलाई चाहिने कृषि सम्बन्धी सूचना पाएका छैनन्। किसानहरूलाई जानकारी गर्नको लागि कमसेकम घरमा आएर यस्तो योजनाहरू आछ है भनिदिनु पर्ने हो, तर कसैले खबर गर्दैन। अब त्यहाँ जसले देख्यो त्यसैले भनिदिन्छ, त्यही हो। वास्तविक यदि कसैमाथि चासो दिने अनि किसानलाई सेवा सुविधा दिउँ भन्ने कसैमाथि उ छैन। गाउँपालिकामा अझै पनि किसानले बिउ बिजन पाएका छैनन्। राज्यले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बिउ बिजन र सिँचाइ र मलखादको उचित प्रबन्ध गरे फसल राम्रो हुने किसानको अपेक्षा छ। किसानले आफ्नो उचित मूल्य पाउँथ्यो। के छ भने बिचका मान्छे चाहिँ दलालहरूले चाहिँ त्यो बिउ किन्दाखेरि बजारभन्दा फरक भावमा किन्छन् र समयमा त्यो पैसा पनि पाउँदैन। त्यसका लागि यदि पालिकाबाट या पालिकाले कुनै सहकारीलाई जिम्मा दिएर पनि गराएको भए मलाई किसानले समयमा बिउ पनि पाउँथे, मल पनि पाउँथे र उचित मूल्य पनि पाउँथे। कृषि नीति बनेका स्थानीय तहमा व्यावसायिक खेती प्रणाली पनि सुरु भएको स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू बताउँछन्। डुडुवा गाउँपालिकाले अहिले कृषि शाखा विकासमा जुन हामीले अनुगमन गऱ्यौँ यसमा धेरै कुराहरू उहाँले राम्रो पनि गर्नुभएको छ। जस्तै कृषिको क्षेत्रमा उहाँहरूले घरमै पुगेर पनि हामी पशु चिकित्सकहरू चाहिँ निःशुल्क चाहिँ एउटा स्वास्थ्य जाँच गरिदिन्छौँ पशुहरूको भन्ने कुरा साह्रै राम्रो लागेको थियो। कृषि नीतिको आवश्यकता महसुस गरेको स्थानीय तहले चाँडै नीति निर्माण गर्ने जनाएको छ। कृषिको चाहिँ हाम्रो अहिले बनाएर चाहिँ मस्यौदा पेश गरेका छौँ। त्यो हाम्रो यो विधान समितिमा अनि त्यसको हामी प्रत्येक शनिबार चाहिँ बैठक पनि बस्छौँ। त्यसपछि हामीले नीति बनाउने हो। अनि अरू अहिले हाम्रो किसानको लागि भन्ने हो भने हाम्रो डुडुवा गाउँपालिकामा चाहिँ यो किसानहरूको लागि एउटा ठुलो प्रदेश र गाउँपालिकाको साझेदारीमा चाहिँ एउटा बिउ प्रशोधन केन्द्र तयार भइसकेको छ। अब केही दिनमै त्यो एउटा मेसिन जडान गरेर त्यो चाहिँ सञ्चालनमा ल्याउने। त्यसले चाहिँ त्यसको उद्देश्य हाम्रो हो कि खाद्यान्नमा मात्रै निर्भर नभएर बिउ उत्पादनतिर किसानलाई पनि लाग्न पर्छ आफ्नो उन्नति प्रगतिको लागि। कृषिलाई व्यावसायिक बनाउन र किसानका समस्या समाधान गर्न स्थानीय तह सुहाउँदो कृषि नीति अनिवार्य बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। संयुक्त बजार अनुगमन टोलीले सप्तरीका प्रमुख बजारहरूमा अनुगमनलाई तीव्रता दिएको छ। शुक्रबार सप्तरी सदरमुकाम राजविराजको विभिन्न किराना पसलमा अनुगमन गरी बिक्री वितरणका लागि राखिएका अयोग्य वस्तु तथा खाद्य पदार्थ अनुगमन टोलीले नियन्त्रणमा लिएको छ। स्थानीय बजारमा म्याद नागेका खाद्यवस्तु बिक्री वितरण भइरहेको जनगुनासो आएपछि अनुगमनलाई तीव्रता दिइएको हो। सहायक प्रमुख जिल्ला अधिकारी जयकुमार घिम्रेको नेतृत्वमा खटिएको संयुक्त अनुगमन टोलीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख, घरेलु तथा साना उद्योग कार्यालयका प्रतिनिधि, उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष, सञ्चारकर्मी लगायत संलग्न छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सञ्चालन गरेको म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको घारखोला मोटर पुल र पोखरे बगर चित्रे सडक आयोजना अलपत्र परेको छ। गलत डिजाइनका कारण मोटर पुल ठेकेदार र सम्बद्ध कार्यालयको लापरवाही तथा विभिन्न बहानाबाजी देखाएर काम नगर्दा सडक आयोजना अलपत्र परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि 5 नम्बर वडामा पर्ने पाउद्वार जोड्ने सडकको घारखोलामा मोटरवेल पुलको निर्माण कार्य अलपत्र छ। फेवा बीएमजेबी पोखराले 2 करोड 81 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको यो पुल आधा काम पनि भएको छैन। आरसीसी ढलन हो, त्यसको ठ्याक्क बजेट चाहिँ 3 करोड समथिङ भन्ने सुनेको थिएँ। त्यसमा चाहिँ इस्टिमेट गर्दाखेरि चाहिँ 5 मिटरै कम गरिदिएको कारणले 5 मिटर बढीकोमा ठेक्का भयो, टेन्डर भयो। पछि बनाउन आउँदाखेरि इस्टिमेट हेर्दाखेरि 5 मिटर बढी देखिएपछि ठेकदारले चाहिँ हातेर बस्दछ। त्यो प्रक्रिया, त्यसको लागि प्रक्रिया अगाडि बढ्दैछ। घारखोलामा पुल नहुँदा 200 घरधुरीको बसोबास भएको 4 वर्ष अघि सडक पुगेको पाउद्वार गाउँ बर्खामा यातायात सम्पर्क विच्छेद हुने गरेको छ। पुलसँगै राष्ट्रिय निर्माण प्राधिकरणले भूकम्प प्रभावित अन्तर्गत पोखरे बगरदेखि घार, खिवाङ, शिख हुँदै चित्रे जोड्ने 18.5 किलोमिटर सडक कालोपत्रे गर्न सञ्चालन गरेको आयोजना समेत अलपत्र भएको छ। कोरोनाको जोखिम, लकडाउन र पहिरोको बहानामा गत चैतदेखि काम रोकेको ठेकेदारले दुर्बिन डाँडाको पहाडमा जथाभावी ढुङ्गा गिटी उत्खनन गरेको भन्दै स्थानीयवासीले विरोध जनाएका छन्। चित्रेको जुन सडक छ यसको लागि चाहिँ हामीले यो बाटो खन्ने क्रममा चाहिँ हामीले वडा समिति सरकारवालाहरूले चाहिँ बाटोलाई चाहिने सामग्री र रोडबाट 8 मिटर भित्र हामीले सबैबाट दिएको हो। तर यो दिनहारी उनीहरूको काममा एउटा ढिलाइ भएछ। यसले काममा चाहिँ निरन्तर पाओस्। दोस्रो कुरो उहाँहरू यो खन्दाखेरि चाहिँ यतापट्टि उता भित्र खनेर उता भित्र पनि थाल्नुभयो। त्यहाँ कतिपय लाली गुराँसहरू थियो। यतापट्टि ठाउँ हुँदा आउँदै अन्यन्त्र खनिएको देखियो। किन यसरी अन्यन्त्र खनियो? अब यसको बाबत स्थानीयले कोही त्यस बाबत भनौँ सहुलियत अथवा कुनै टैक्स तिरेको हामीले जानकारीमा आएको छैन। यता ठेकेदारहरूले भने कोरोनाको जोखिम बढ्ने त्रासले बाहिरबाट मजदुर ल्याउन नपाएको तथा रकम निकासीमा ढिलाइ हुँदा काममा समस्या भएको बताएका छन्। रद्द हुन लागेको घारखोलाको पुलको 25 मिटरकै डिजाइन स्वीकृत गरिएको र सडक आयोजनाका ठेकेदारलाई फर्काएर काम गर्ने वातावरण बनाउन पहल गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। केही समस्याहरू रहेछन्। स्थानीयका समस्याहरू, भूगोलको समस्या, वास्तवमा असाध्यै कमजोर भूगोलको बीचबाट बाटो गएको अवस्था रहेछ। यद्यपि जिल्लाको हकमा एउटा पर्यटक स्थल घोडेपानी जाने बाटो महत्त्वपूर्ण बाटोको रूपमा चाहिँ प्रस्ताव गरिएको बाटो रहेछ। त्यो बाटोको हकमा पनि त्यत्रो धेरै समस्या छैन। स्ट्रक्चरल कामहरू सम्पन्न भइसकेको, स्ट्रक्चर काम गर्दा केही चाहिँ भूगोल हलचल भएको र केही स्थानीयका घर जग्गाहरू चाहिँ सामान्य पहिरोको मारमा परेको देखिँदो रहेछ। पर्यटकीय स्थल घोडेपानी सहित अन्नपूर्ण गाउँपालिकाको 5 र 6 नम्बर वडामा पर्ने शिख, घार, शिवाङ, पाउद्वार लगायतका बस्तीका बासिन्दाको जनजीवन सुविधा तथा समग्र विकाससँग महत्त्वपूर्ण सरोकार राख्ने घारखोलाको मोटर पुल र पोखरे बगर चित्रे सडक आयोजनाको निर्माणलाई जति सक्दो छिटो गति दिन सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न स्थानबाट हराएका 26वटा मोटरसाइकलहरू फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। कोरोना भाइरसको महामारीका बीचमा पनि महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएका ट्राफिक प्रहरीको टोलीले विभिन्न मितिमा हराएका सवारी साधनहरू गोप्य ढङ्गले खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको महाशाखाले जनाएको छ। उपत्यकाका नयाँ वर्ष पार्क, ठमेल, लाचिटोल, बोडे, सूर्यविनायक, वसुन्धारा, वनस्थली, नयाँ बानेश्वर लगायतका विभिन्न स्थानबाट हराएका मोटरसाइकलको खोजी गरी आज सम्बन्धित धनीलाई यस महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले जिम्मा लगाउनु भएको हो। ढकालले जुनसुकै साँचोले खोल्ने अवस्था भएका सवारी मर्मत नगरेर घरमा पार्किङ गरेको तथा लापरवाही वा असुरक्षित पार्किङ गरेर राख्दा मोटरसाइकलको चोरी बढेको बताउनु भयो।
नपुर्याउँदै प्रहरीको चेकपोइन्ट भएको हुनसक्छ या प्रहरीको उपस्थिति देखिन्छ र त्योमा चाहिँ पुलिसबाट जोगिनको लागि सम्बन्धित ठाउँमै छोडेर हिँडेको पनि भेटिएको छ र कतिपय ग्यारेजमा चाहिँ त्यसलाई तोडफोड गरेर काटेर चाहिँ टुक्रा टुक्रा बनाएको पनि हामीले फेला पारेका छौँ र यसको अतिरिक्त उपत्यका बाहिर पनि चाहिँ पुर्याएको हामीले पाउँछौँ र त्यहाँ पनि हाम्रो टोली गरेर चाहिँ ल्याएको छ र यसरी ल्याएर धनी जिम्मा लाउने काम हामीले नियमित रूपमा गरिएका छौँ। महाशाखाले यस आर्थिक वर्षमा 2076-77मा मात्रै चोरी भएका 325वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको छ भने लकडाउनदेखि हालसम्मको अवधिमा पनि 64वटा मोटरसाइकल खोजतलास गरी सम्बन्धित धनीलाई बुझाइसकेको जनाएको छ। प्रहरीले लमजुङमा चाडपर्व लक्षित नयाँ सुरक्षा योजना सार्वजनिक गरेको छ। प्रहरीले प्रमुख चाडपर्वलाई लक्षित गरी 24 घण्टा मोबाइल गस्ती परिचालन, राजमार्ग सुरक्षा अनुगमन गस्ती, मोटरसाइकल गस्ती, पैदल गस्ती, यात्रु सहायता कक्ष लगायतको सुरक्षा योजना सार्वजनिक गरेको हो। चाडपर्वलाई मर्यादित, सुसंस्कृत र सभ्य बनाउन यस्तो योजना बनाइएको लमजुङ प्रहरीले जनाएको छ। यस्तै चाडबाडको समयमा हुने ठगी नियन्त्रण गर्न यात्रु सहायता कक्ष स्थापना गरिएको छ। निर्माणाधीन धरहराको निर्माण अवधि थपिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 असोज 20 गते तदनुसार 2020 अक्टोबर 6 तारिकभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। त्यस लगत्तै रमन कन्स्ट्रक्सनले 2075 कार्तिक महिनादेखि निर्माण कार्य सुरु गरेको थियो। कोभिड-19 का कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै रमन कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थपेको छ। रमन कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर इन्जिनियर श्यामचन्द्र श्रेष्ठले लकडाउनका कारण काम प्रभावित भएको र मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले तोकिएको समयमै काम सम्पन्न नहुँदा समय थप्नु परेको बताउनु भयो। अहिलेसम्म धरहराको 16 तला ढलान भइसकेको जानकारी पनि श्रेष्ठले दिनुभयो। हाम्रो धरहराको चाहिँ मेन चाहिँ धरहरा टावरको 16 तलामा चाहिँ अस्ति ढलान गऱ्यो। यो जम्मा 22 तलाको छ अनि त्यसको डबल बेसमेन्टको काम चाहिँ सिधिसकेको छ। अब ट्रिपल बेसमेन्टको चाहिँ आधी लगभग आधी 13 ग्रिडमा चाहिँ 7 ग्रिडसम्म चाहिँ माथिको 2टा फ्लोर चाहिँ ढलान भइसकेको छ भने अप्पर बेसमेन्ट बाँकी छ। ट्रिपल बेसमेन्टमा चाहिँ अन्डरग्राउन्ड पार्किङ छ। त्यसमा चाहिँ 400वटा गाडी र 300वटा बाइक अट्छ। त्यसपछि मेन म्युजियमको चाहिँ अलि अस्ति भर्खर मात्रै हामीले साइट पाएका छौँ। त्यसमा चाहिँ अब पिसिसीको काम र एक्सकाभेसन सोइलको एक्सकाभेसन हुँदैछ भने अनि बाउन्ड्री वर्कको काम हुँदैछ अनि प्लास्टरको काम। 22 तला रहेको धरहराको कुल लागत भ्याट सहित 3 अर्ब 45 करोड रुपियाँ छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनि रहेको छ। धरहराको निर्माण कार्यमा लकडाउन अघि कुल 350 जनाले काम गरेका थिए। लकडाउनको बेला पनि 20 देखि 25 जनाको सङ्ख्यामा कामदार राखेर निर्माण गरिरहेको कम्पनीले अहिले भने 250 जना कामदारहरू मार्फत कामलाई तीव्रता दिएको बताएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि विश्वभर कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 10,67,600 नाग्यो। 3,68,12,000 बढीमा सङ्क्रमण पुष्टि। र नेपाली क्रिकेट प्रशिक्षक छनौटको प्रक्रिया चल्दै अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा बलियो प्रभाव भएको प्रशिक्षक आवश्यक भएको खेलाडीहरूको भनाइ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दशैं आउन एक साता मात्र बाँकी छ। कार्तिक 1 गतेबाट हिन्दू धर्मावलम्बी नेपालीहरूको महान चाड दशैं सुरु हुँदैछ। दशैं नजिकैसँगै चहल पहल हुने बजार यसपटक भने शून्य बनेको छ। कोरोना कहरका बीच दिनानुदिन संक्रमितको संख्या थपिँदा दशैं नजिकै पनि किनमेल गर्नेको चहल पहल नहुँदा यसपटक दशैंको रौनक खल्लो बनेको छ। पुष्कर खतिवडाको रिपोर्ट। दशैं भन्ने बित्तिकै मिठो खाने, राम्रो लाउने, परिवारसँग भेटघाट गर्ने, आशीर्वाद लिने र किनमेल गर्ने चाडको रूपमा मानिन्छ। नेपालीहरूको महान चाड दशैं आउन अब एक साता मात्र बाँकी छ। अघिल्ला वर्षहरूमा यो समयमा बजारमा निकै चहल पहल हुन्थ्यो। सपिङ महलदेखि फुटपाथसम्म किनमेल गर्नेको भिड हुन्थ्यो।
व्यापारीहरू व्यस्त हुन्थे, मानिसको चहलपहलले नै दसैँ आएको महसुस गरिन्थ्यो। तर कोरोना भाइरसको महामारीमा गुज्रिरहेको यस वर्ष बजारमा दसैँको चहलपहल शून्य बनेको छ। अघिल्लो वर्ष दसैँ नजिकैसँगै राजधानीको न्यू रोड, असन, भ्रिकुटी मण्डप लगायतका क्षेत्रमा ग्राहकको भिड हुन्थ्यो। तर यस वर्ष भने ग्राहक शून्य छन्। राम्रो आम्दानी हुने सिजनमा नै ग्राहक अनुपस्थिति भएपछि व्यापारीहरू निराश बनेका छन्। दसैँ आउन एक साता बाँकी रहँदा पनि दिनभर ग्राहक कुरेर बिताउनु परेको व्यवसायीको गुनासो छ। कोरोनाले चौपटै असर पारेको छ। अहिले हाम्रो बजारमा व्यापार व्यवसाय केही छैन, बोनी हुनै गाह्रो छ। 100मा अहिले भनौँ 100%मा 5% अहिलेको अवस्था। 20-25 हजार पहिला हुन्थ्यो भने अहिले उस्तै परे बोनी हुन नि गाह्रो। अनि त्यसपछि भइहाल्यो भने पनि 2-4 हजार भएर यसो छ। अनि फेरि अब यो कोरोनाको महामारीले गर्दा हामीलाई पनि कसरी जोगिएर चाहिँ व्यवसाय चलाउने भन्नेतिर त्यसमा अलिकति डर पनि भयो। पहिलाको समय र अहिलेको समय त तुलना गर्न सकिन्न छ होइन। अब पहिला भनेको अब अहिले समय नै अर्कै भइसकेको छ। पहिला अर्कै थियो, हजुरहरूलाई थाहा छँदैछ होइन। अहिलेको माहौलै फरक छ। पहिला अहिले अब धेरै व्यापार बिजनेस राम्रो चलिरहेको थियो, अहिले त्यस्तो हुन सकेको छैन। अहिले बोनी पनि हुँदैन, ग्राहकहरू पनि डरले आउन सक्नु भएको छैन। अन्य समयको तुलनामा दसैँमा 40% जुत्ता चप्पल र लत्ता कपडाको व्यापार हुने गर्दथ्यो। अहिले कपडाका पसलमा फाटाफुट्ट ग्राहक देखिए पनि घराइसी सामग्री, मोबाइल, टेलिभिजन, जुत्ता चप्पल लगायतका पसल सुनसान छन्। शुक्रबार उपत्यकाको न्यू रोड, दरबार मार्ग, ठमेल, भ्रिकुटी मण्डप लगायतका व्यापारिक क्षेत्र सुनसान थिए। कोरोनाले धेरैको आम्दानी प्रभावित पार्दा त्यसको प्रत्यक्ष असर किनमेलमा परेको उपभोक्ताको भनाइ छ। यसो बजार घुम्दाखेरि त्यो पहिला त चहलमा चाहिँ देखिनँ। खास यो कोभिड-19 कारणले हो कि होइन, अथवा मान्छेलाई पैसा नभएर हो कि होइन, अथवा राज्यले सुविधा दिन नसकेर हो कि, अब खास पहिलाको त चहलपहल चाहिँ देखिनँ। कार्तिक 1 गतेबाट यस वर्षको नौरथा प्रारम्भ हुन्छ। यस दिन घर घरमा घटस्थापना गरी जमरा राखेर 9 दिनसम्म नवदुर्गा भवानीको आराधना गरिन्छ। दशमीको दिनबाट 5 दिनसम्म मानिसजनको हातबाट टीका प्रसाद थाप्ने चलन छ। तर कोभिडका कारण दसैँ मनाउनेमा मात्र होइन, व्यापारमा निर्भर व्यवसायी मारमा छन्। ग्राहकविहीन व्यवसाय र बजारका कारण अर्थतन्त्रमा समेत ठूलो असर परेको छ। ग्राहकलाई त यसपटकको दसैँ हर्ष न विस्मत बनेको छ नै, व्यवसायमा भने चरम निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। लमजुङको बेसी सहरमा करदाता सेवा कार्यालय सञ्चालनमा आएको छ। लमजुङ जिल्ला र मनाङ जिल्लाका करदाताहरूलाई कर सम्बन्धी सेवा दिने उद्देश्यले लमजुङको सदरमुकाम बेसी सहरमा करदाता सेवा कार्यालय सञ्चालनमा आएको हो। करदाता सेवा कार्यालय बेसी सहरका कर अधिकृत सुशील लम्सालले हालसम्म करको दायरामा आएका लमजुङका 8290 करदाता र मनाङ जिल्लाका 597 करदाता गरी करिब 8900 करदाता सेवाग्राहीलाई सेवा दिने गरी कार्यालय सञ्चालनमा आएको बताउनुभयो। कर अधिकृत लम्सालका अनुसार यो कार्यालयले करदाताको संख्या बढाउन थप कार्यहरू गर्नेछ। लमजुङमा कर कार्यालय स्थापना भएपछि यस क्षेत्रका मानिसहरूलाई कर सम्बन्धी सेवा लिन तनहुँको दमौलीसम्म जानुपर्ने स्थितिको अन्त्य भएको पनि लम्सालले बताउनुभयो। लमजुङ र मनाङ जिल्लाका दुईवटा जिल्लाका करदाताहरूलाई चाहिँ अब करको कम्प्लायन्स मा ल्याउनलाई यो कार्यालयले काम गर्छ। यसभन्दा अगाडि लमजुङका र मनाङका करदाताहरू तनहुँको दमौलीमा आन्तरिक राजस्व कार्यालय दमौलीमा जानुपर्ने बाध्यता थियो। अब बिजनेस दर्ता गर्न अनि त्यसपछि अब त्यसमा अपडेट गर्न, बन्द गर्न, कर चुक्ता लगायतका विविध कामहरू गर्नलाई दमौली धाइराख्नु पर्ने बाध्यता। लमजुङ र मनाङ जिल्लाका करदाताहरू यसअघि तनहुँको दमौलीमा रहेको आन्तरिक राजस्व कार्यालयबाट कर सम्बन्धी सेवा लिँदै आएका थिए। करदाता सेवा कार्यालयले लमजुङमा सेवा सुचारू गरेपछि करको दायरामा आउनेहरूको संख्या अझै बढ्ने लम्सालको भनाइ छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु, 2059 जना संक्रमित, 1680 जना निको भए। म्याद नाघेका खाद्य वस्तु बेच्ने विशाल ग्रुपको सञ्जाल ठूलो भएको वाणिज्य विभागको ठहर। सामानको बिक्री, रिलेबलिङ र स्टकका बारेमा यकिन हुन बाँकी।
कृषि नीति नबन्दा किसानका दैनिक समस्या जिउका तिउँ आफूले पाउने सेवा सुविधाबाट वञ्चित कृषि समृद्धिको योजना अधुरै। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,67,600 नाघ्यो। 3,68,12,000 बढी संक्रमित। र नेपाली क्रिकेट प्रशिक्षक छनौटको प्रक्रिया चल्दै अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा बलियो प्रभाव भएको प्रशिक्षक आवश्यक भएको खेलाडीहरूको भनाइ। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।